Namaste, sabalai. Welcome back to the channel. I hope sabajana safe hununcha, sanchai hununcha, like always. Damn, yo crow le ta alikati disturb garchha kya? Uda. 10 seconds late. Ani aba hajurle title padhera obviously tha paisake hola yo video ke ko barema ho. Tara ni ma bhandinchu. Aaja I'm bringing out 10 more bike hacks for you guys. Haina. So part 2 bhanum na ek hisabale. Part 1 jun cha yesko yo video ko hajurle ekdam man parayo hai. Yeso herda heri and then I was really happy that you guys liked it. So I'm back with part 2. As you can see pachadi mero Dubai cycle cha. Ani aaja chai sake samma ma Dubai ma hacks haru implement garera dekhaunchu. You know, hardtail and full suspension both. Ani aba aru bhanaya ta testai ho. Let's go to bike hack number 1. You हजुरले हेर्न सक्नुहुन्छ यता चाहिँ मैले जे जे ह्याकको लागि युज गर्ने हो त्यो चाहिँ मैले सब यहाँ राखिदिइरहेको छु सो इट मेक्स इट इजी है हजुरहरूको लागि पनि मेरो लागि पनि अलिकति यसो अनि मसँग आज दुबै बाइक छ अघि भने जस्तै सो अब ह्याक नम्बर 1 को कुरा गर्नुपर्दा चाहिँ म पम्पसँग रिलेटेड हो है त पम्प किन भन्दाखेरि चाहिँ अब युजली पम्पको युज भन्दा पनि इट्स अबाउट क्यारिङ समथिङ एल्स समथिङ एक्स्ट्रा इन द पम्प इट्सेल्फ सो अब हजुरले मेरो पम्प हेर्दाखेरि चाहिँ यो दुईवटा कालो यस्तो जुन यो छ मार्क त्यो हेर्नु भइरह होला अब यो चाहिँ नर्मली पम्पमा आउँदैन यो चाहिँ के हो भन्दाखेरि दिस इज डक्ट टेप है त अब डक्ट टेप किन वाइ डु वी निड टु क्यारी डक्ट टेप भन्दाखेरि अब साइक्लिङ हजुर जाँदाखेरि हुन्छ नि कतै पनि साइकलमा जाँदाखेरि केही पनि हुनसक्छ यु नेभर नो वाट क्यान ह्यापन है ट्रेलहरूमा बाटोतिर अनि डक्ट टेप इज समथिङ द्याट इज रियली हेल्पफुल है केही टाल्नु पऱ्यो केही चुट्यो होइन अब लुगाहरू पनि केही च्यात्यो भने अलिकति टालिदिन घरसम्म पुग्नलाई चाहिँ एकदम हेल्पफुल हुन्छ है त्यस्तो कुराहरूमा चाहिँ सो अनि इन्चार्ज अफ क्यारिङ द डक्ट टेपको रोल हजुरले अब यस्तो पम्पमा रोल गर्न सक्नुहुन्छ है त अब कसरी गर्ने भन्दाखेरि चाहिँ अल यु निड इज यो पम्प ओर यु क्यान युज अ मल्टिटुल है सो मेरो चाहिँ मल्टिटुलको बाहिरको केस हो यो चाहिँ मल्टिटुल भयो भित्र अब हजुरको मल्टिटुलमा नि यस्तो बाहिर केस हुन्छ अनि बाहिर केसमा नि टालिदिनु मिल्यो है अब केस होइन हजुरको मल्टिटुलमा यस्तो छैन पम्प छ भने चाहिँ युजली एभ्री वान हेज अ पम्प सो त्यसैले मैले पम्प चुज गर्छु एकदम इफेक्टिभ हुनलाई चाहिँ अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अल यु निड इज अ रोल अफ डक्ट टेप अनि समथिङ टु कट इट विथ है त मैले चाहिँ के गरेँ भन्दाखेरि यो डक्ट टेप लिएँ है डक्ट टेपलाई चाहिँ फर्स्ट अफ अल यो कटरले बिचमा काटिदिएँ एज यु क्यान सी यहाँ बिचमा दुइटा लाइन छ सो मैले बिचमा अलिकति काटेर अनि आई मेड इट इन्टु अ थिन रोल किनकि अब यो पुरै यतिकै बाँध्दाखेरि चाहिँ अलि मोटो हुन्छ अनि पछि युज गर्दाखेरि नि अलि अप्ठ्यारो पर्ला कि भनेर ट्रेलमा है सो मैले पातुलो पातुलो रोलमा एज यु क्यान सी दुइटा रोल बाँधेको छु अल यु निड टु डु इज है म फेरि एकचोटि यता देखाइदिन्छु है त अब के गर्नुपर्ने हो चाहिँ अब यो डक्ट टेप रोल लिने अनि यो टेप निकाल्ने है यो टेप निकाल्नु भयो यो टेप निकालेर यो जुन पम्प हुन्छ यो पम्पमा यत्तिकै एउटा फर्स्ट एक रोल बाँधिदिने है एक रोल बाँधिदिनुहोस् बाँधिएपछि हजुरले जता बाँध्नुहुन्छ नि त्यसकै माथि ओभरल्याप गर्दै जानुहोस् सकेसम्म इट सुड बी स्ट्रेट है सेन्टरमा अनि त्यस्तै ओभरल्याप गर्दै गर्दै एउटा लेयर बिल्ड हुन्छ अनि अब मैले यति बाँध्छु अहिलेको लागि अनि यो भएपछि सो आई जस्ट डिड दिस है अब पछि केही काम पऱ्यो भने यो टक्क यसरी कोतालने अनि यसरी गरेर यु क्यान युज द पिस अफ डक्ट टेप वेयर एभर यु वान्ट इट है सो दिस इज एकदमै हेल्पफुल मैले यो ट्रिक युज गरेर चाहिँ धेरै टाइम धेरैचोटि ट्रेलहरूमा भनौँ न अब यसो लड्दाखेरि घर सटलसम्म पुग्न घरसम्म पुग्न युज गरेको छु है सो दिस ह्याज बिन रियली ह्यान्डी टु मी भन्नुपर्दा दिस ह्याक चाहिँ सो आई रियली रेकमेन्ड यु ग्यास डु द्याट झन् अहिले घर बसेको बेला फ्री हुँदाखेरि यसो पम्प लिएर डक्ट टेप लिएर टक्क टालेर भइहाल्यो मैले डक्ट टेप किन चुज गरेको भन्दाखेरि अरू टेपहरू चाहिँ त्यस्तो राम्ररी टाँसिँदैन रहेछ मैले अब एक्सपेरिमेन्ट गर्दा मलाई चाहिँ डक्ट टेप एकदम ठिक्क लाग्यो बेस्ट लाग्यो अनि अब एक्चुली डक्ट टेप टालेपछि सकेसम्म वाटर प्रुफ जस्तो नै हुन्छ अलिकति सो इभन इफ इट्स इन लाइक अ मनसुन सिजन कि पानी परेको छ भने हजुर घरसम्म चाहिँ जे होस् राम्ररी पुग्न सक्नुहुन्छ है द्याट्स ह्याक नम्बर 1 अब ह्याक नम्बर 2 को कुरा गर्नुपर्दा इज एल्कोहल स्वाब्स अब एल्कोहल स्वाब्स के हो भन्दाखेरि चाहिँ अब हजुरले धेरै जस्तो त्यो फोनहरूसँग स्क्रिन प्रोटेक्टर आउँदाखेरि त्यो सानो प्याच हुन्छ नि त्यो ड्राई र वेट भनेर त्यो चाहिँ समवट अफ एल्कोहल स्वाब नै हो बेसिकली चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ मैले लास्ट बाइक ह्याकमा भनेको थिएँ हजुरको ब्रेकहरू एकदम कराइरहेछ भने यु क्यान युज के भन्छ WD-40 ब्रेक क्लिनर अर यु क्यान बर्न है त्यो मेथडहरू गरेर ठिक गर्न सकिन्छ तर अब ट्रेलमा हुनुहुन्छ है अब हजुरसँग लाइटरहरू केही छैन है अब साइकलहरू खोल्ने पनि त्यस्तो टाइम छैन भने एल्कोहल स्वाब लिनुहोस् एज यु क्यान सी म देखाइदिन्छु मसँग चाहिँ यो बट्टा मैले मेडिक स्टोरमा ल्याएको थिएँ यसको चाहिँ कति 200 हो कि कति ल्याएको थियो
यस्तोमा आउँछ है यस्तो स्वाबहरू. सो दिस इज एल्कोहल स्वाब भनौँ न. यो चाहिँ एउटा मात्रै युज गर्नुपर्ने हो. यो चाहिँ के गर्छ भने दिस इज नट हार्मफुल टु यर ब्रेक्स है. अब यो चाहिँ खासमा मेडिकल किटमा नि धेरै हुन्छ. हजुरको जुन मेड किट बोक्नुहुन्छ दिस इज समथिङ यु सुड रियली क्यारी घाउहरू हुँदा. दिस इज बेसिकली प्योर एल्कोहल अनि डिसइन्फेक्टेड हुन्छ घाउहरूको लागि. तर यो चाहिँ ब्रेकको लागि नि एकदम काम गर्छ है. त कसरी काम गर्छ भन्दाखेरि चाहिँ म हजुरले एकचोटि ट्राइपोडमा हालेर देखाउनु पर्छ यो चाहिँ. सो एज यु क्यान सी मेरो हार्टले यहाँ छ है. अब हार्टलेमा चाहिँ म के गर्छु भन्दाखेरि हजुरले साइकलमा एकदम कुहीँ कुहीँ साउन्ड आइरहेछ यताउति भइरहेछ भने के गर्नु ट्रेलतिर एउटा एल्कोहल स्वाइप दिनुहोस् खोल्नुहोस् है. यो फोहोरहरू चाहिँ पकेटमा राख्नुहोस् है. ट्रेलतिर कहिले नफाल्नुहोस् नो लिटरिङ. यो भएपछि एल्कोहल स्वाइप खोल्नुहोस् मजाले. अनि जुन रोटर छ नि रोटरमा चाहिँ यत्तिकै दल दिनुहोस् क्या यसरी मजाले सकेसम्म पुरै रोटरमा दल दिनुहोस्. एज यु क्यान सी मेरो पनि यो रोटर जुन छ एकदमै फोहोर छ क्या. सो हजुरले हेर्न सक्नुहुन्छ कतिको फोहोर हुने हुन्छ हाम्रो रोटरहरू. अनि यो चाहिँ ट्रेलमा मात्रै होइन हजुरले घरमा एभ्री विक त्यो मेन्टेन गर्दाखेरि चाहिँ यु क्यान अल्सो ट्राई दिस है. अब हजुरले साइकल धोइसक्नु भयो सुकिसक्यो त्यो भएपछि चाहिँ अब रोटर पनि सफा राख्नु पर्ने हो खासमा चाहिँ. अनि वी युजली डोन्ट डु द्याट. सो यो एल्कोहल स्वाब लिएर मजाले रोटरभरि दल दिनुहोस्. यो चक्का निकालेर पनि गर्न सक्नुहुन्छ बट इभन इफ यु डु दिस यत्तिकै नर प्रब्लम मजाले पुछिदिनुहोस् है सकेसम्म पुरै. अनि एक्चुली एकछिन सुक्न दिनुहोस्. एकछिन सुकिसकेपछि चाहिँ हजुरको जुन पनि ओइल कन्टामिनेट हुन्छ त्यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ हजुरको एल्कोहल स्वाबमै आउँछ. यु क्यान डिस्पोज दिस लेटर है त. सो दिस इज एकदमै हेल्पफुल ह्याक भनौँ वन्स अगेन. अब भन्नुपर्दा ट्रेलहरूमा नि मैले धेरै चलाएको छु. अरूहरूको बाइकहरूमा आउँदाखेरि चाहिँ ब्रेक नलाग्ने हुन्थ्यो अनि टक्कै दलेपछि चाहिँ इट वुड बी खतरा ए वान हुन्थ्यो. तर एउटा कुरा चाहिँ ट्रेलमा चलाइरह हुनुहुन्छ भने अनि ठ्याक्कै साइकल रोकेर छैन एक दुईचोटि ट्रेल हान्नु भइसक्यो ओर्लेर डाइरेक्ट नहाल्नुहोस्. एकछिन रोटर कुल हुन दिनुहोस् किनकि हजुरको रोटर सोच भन्दा तातिर हुन्छ एकदमै. अनि रोटर एकदमै तातोएर हजुरले त्यो ठ्याक्कै हाल्नु भयो भने हजुरको हात एकदम पोल्छ नराम्ररी. सो एकछिन कुल हुन दिनुहोस् त्योपछि चाहिँ एल्कोहल लिनुहोस् त्यो स्वाब अनि मजाले दल दिनुहोस् त्योपछि त ब्रेक ए वान है त. सो द्याट इज वान ह्याक फर ब्रेकिङ. अब मुभिङ अन टु द सेकेन्ड ह्याक इज रिलेटेड टु यर ब्रेक्स एन्ड सिफ्टर्स. तर इट्स अबाउट द स्विचेसहरू है. मैले स्विच भन्दाखेरि चाहिँ ककपेटमा यो जुन हजुरको लिभरहरू हुन्छ तिनीहरूको बारेमा. सो अल यु निड इज अ मल्टिटुल है. चाहिँ यहाँ राखिदिन्छु मल्टिटुल लिनुहोस्. अनि यो जुन बोल्ट हुन्छ नि अब यो चाहिँ 5 mm 5 नम्बरको बोल्ट हो क्या अरे है. सो एज यु क्यान सी यो 5 नम्बरको बोल्ट हो. यो जहिले हजुरले टाइट गर्नुहुन्छ नि यो मर्ने गरी टाइट चाहिँ कहिले नगर्नुहोस् है. किन भन्दाखेरि चाहिँ अब हजुर केही गरी क्रासमा पर्नु भयो है लाइक आई होप नपरोस् कोही पनि तर केही गरी लड्नु भयो ट्रेलमा है चलाउँदाखेरि. अब लड्दाखेरि कस्तो भने साइकलमा धेरै इम्प्याक्ट पर्छ. अब हजुरको यो जुन यतापट्टि ह्यान्डल बारमा यो जुन अब यो चाहिँ खासमा घुम्न मिल्ने कुरा हो नि त. दिस इज नट अट्याच्ड एकदम पर्मानेन्टली टु द ह्यान्डल बार. यो चाहिँ अब हजुरले बोर्डले अट्याच गर्ने हो. अब यो चाहिँ हजुरले एकदमै टाइट मर्ने गरी टाइट गर्नुभयो लड्नुभयो अनि ट्रेलमा त्यो इम्प्याक्टले गर्दा हजुरको पुरै सिफ्टरै भाँचिन सक्छ. कतिको भाँचेको देखेको पनि छु मैले. सो त्यसकै लागि चाहिँ कतिको टाइट गर्नु भन्दाखेरि चाहिँ अब अलिकति घुमाउनुहोस् अनि यत्तिकै हातले जतिसम्मको फोर्स हान्नुहुन्छ त्यतिमा चाहिँ नघुमोस् है. अब हातले नि यत्तिकै घुमिरहेछ भने चाहिँ अति लुज भयो. अब हातले सकेसम्म यसरी गर्दाखेरि नि घुमेन भने ठिक छ है. किनकि अब हातको फोर्स र लडीको फोर्स अर्कै हुन्छ. सो सकेसम्म एकदम फर्म होस् त्यो बोल्टहरू चाहिँ है. अब मैले किन त्यस्तो भन्दाखेरि अघि मैले भनिहालेँ लड्नु भयो भने यता यसरी इम्प्याक्ट कि त यता इम्प्याक्ट पऱ्यो भने हजुरको सिफ्टर बरु तल घुमेर जाओस् तर नभाचोस्. किनकि घुम्यो भने त फेरि माथि ल्याएर घर फर्किनु मिल्यो भाँचिहाल्यो भने त अब कसरी घर जाने होइन. एकदम अप्ठ्यारो हुन्छ नि त जङ्गलहरूको बिचमा ट्रेलहरूको बिचमा. सो त्यसैले चाहिँ यो चाहिँ एकदम माइन्ड गर्नुहोस् है. अब अरू भन्दाखेरि यो बोल्टहरू मात्रै हो. फेरि योहरू यो हजुरको स्टेम बोल्ट यो स्टेम क्यापहरू चाहिँ लुज नगर्नुहोस्. ह्यान्डल बार बोल्ट हजुरको कुन ठिक्क फर्म राख्नुपर्छ भनेपछि चाहिँ हजुरको ब्रेक लिभर सिफ्टर ड्रपर भयो यताको नि ब्रेक लिभर है. योहरू चाहिँ टाइटै होस् जति वर्कसपमा गर्छ जति दाइहरूले गरिदिनुहुन्छ त्यति नै होस्. योहरू चाहिँ हजुरले सकेसम्म अलिकति होस पुऱ्याएर टाइट गर्दाखेरि चाहिँ अलि होस पुऱ्याउनुहोस् है. किनकि कतिले मर्ने गरी टाइट गरिदिन्छ अनि लडेपछि फेरि छैन गेम फिनिस. सो त्यो चाहिँ एकदम ध्यान राख्नुहोस् है. अब मुभिङ अन टु अनदर ह्याक इज अ जिप्टा ह्याक है. आज दुइटा जिप्टा ह्याक हुन्छ. एउटा चाहिँ के हो भने अब यो चाहिँ फेरि म हालेर देखाउँछु है त. यो ह्याकमा इज अबाउट जिप टाइप कटिङ है. सो मैले के भन्नु खोजा चाहिँ अब
फर इक्जाम्पल हजुरको यो ब्रेक वार चुट्यो अरे है ट्रेलमा, हजुरले यहाँ जुन जिप्टा हान्नु भएको थियो पहिलाको बाइक ह्याक वान जुनमा मैले भनेको थिएँ त्यो जिप्टा निकाल्नु भयो होइन, अनि टक्क यसरी यता हालिदिउँ है, यसरी गरेर हान्नु भयो है त ल हान्नु भयो, तर यो यसरी झुन्डिरहेको छ है। अब सानो ट्रेल हो भने त यो केही त्यस्तो फरक पर्दैन, तर अब लामै दिन बाँकी छ, पुरै दिन साइकल चढ्नु बाँकी छ अनि केही काट्नु छैन भने होइन इमर्जेन्सीको लागि काट्नै पऱ्यो भने चाहिँ के गर्नु सकिन्छ भने मल्टिटुल है, मल्टिटुल लिनुहोस्। मल्टिटुलमा के गर्नु पऱ्यो भने हजुरको जुन यो यस्तो एलन कीहरू हुन्छ नि, दुईवटा कुनै पनि एलन की लिनुहोस् है। अब मेरोमा चाहिँ सकेसम्म म सानोवाला लिन्छु किनकि एलन कीको सँग यो यस्तो फ्ल्याट ग्राउन्ड फ्ल्याट एरिया पनि छ क्या यस्तो दुईवटा है। सो के गर्नु मिल्छ भने यो दुईवटा जुन छ यसको बिचमा त्यो जिप्टा है वेज गरेर यसरी गरेर बन्द गर्ने हो है, कसरी भन्दा यसरी खोल्नुहोस् है दुईवटा, अनि यो जिप्टाको तलपट्टिको भागमा यसरी अड्काइदिनुहोस्, सकेसम्म भित्रैसम्म अड्काइदिनुहोस् है। अनि भित्रैसम्म अड्काएपछि चाहिँ यसो हेर्न सक्नुहुन्छ यसरी अड्किसक्यो हो है यतातिर, यो अड्किसकेपछि चाहिँ हजुरले अल यु निड टु डु स्टार्ट ट्विस्टिङ है। अब यो अलिकति फुस्किन जस्तो हुन्छ तर सकेसम्म टाइटसँग आउनुहोस् अनि यसरी स्पिन गरा गरै गरिदिनुहोस् है। अनि एकैछिनमा यो गर्दा गर्दै हजुरको पार्ट जुन छ ऊ यसरी चुट्टिन्छ है, अनि यतापट्टि नि हजुरको काटिने अब जिप्टा युजली चक्कुबाट काट्दाखेरि एकदम शार्प हुन्छ, यसरी गर्नु भएन शार्प पनि भएन, अनि अब भनौँ न पछिको लागि पनि हजुरले काट्नु परेन यत्तिकै भयो, अनि ऊ यो पार्ट चाहिँ यता आउँछ टक्क तान्ने अनि यो चाहिँ अब ब्यागमा हाल्ने अनि पछितिर फालिदिने है त। सो दिस इज एकदमै अब भनौँ न यो चाहिँ एक्सट्रिम ह्याक जस्तै भयो, तर अब के गरी हजुर लामो राइड जानुभयो है अनि मडगार्डकै अब चुटेर चारवटै हाल्नु पऱ्यो भने अब चारवटा यसरी झरेको त राम्रो देख्दैन, अलिकति अप्ठ्यारो पनि हुनसक्छ, त्यसैले यो चाहिँ याद राख्नु होला, मल्टिटुल भएपछि जिप्टा पनि काट्न सकिन्छ है त। मुभिङ अन टु बाइक ह्याक नम्बर 3 हो कि 4 जसुकै होस् तल आइरहला नम्बरहरू। मुभिङ अन इज अब ट्युब रिलेटेड है, ट्युब रिलेटेड किन भन्दाखेरि अब यो चाहिँ हार्डटेलको लागि हो म्याक्सिमम्, जसले हार्डटेल चलाउनुहुन्छ हजुरले रियलाइज गर्नुभयो होला हजुरको साइकलमा धेरै जस्तो ओह्रालो जाँदा चेनहरूको साउन्ड धेरै आउँछ क्लिङ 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 गरेर है। अब हाम्रो फुल सस्पेन्सनमा किन आउँदैन भन्दाखेरि अभियसली वी हेभ द रियर सस्पेन्सन टु हेल्प है त्यो साउन्डलाई चाहिँ, अनि अब धेरै जसोको ड्युरेलरमा हाम्रो क्लच भन्ने हुन्छ, क्लच भनेको चाहिँ यो स्विच हुन्छ, यो स्विच अन अफ गर्नु मिल्छ है, अफ गर्नु भएन यो धेरै चल्छ, अन गर्नु भएन यो कम्ती चल्छ क्या हजुरको यो तलको ड्युरेलर, सो हजुरको चेन स्ल्याप कम हुन्छ, त्यो छाउन आउने कम हुन्छ। अनि अब मेरो फेरि यही सस्पेन्सनमा यही बाइकमा कुरा गर्नुपर्दा यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो रबर छ है, यो चाहिँ चेन स्टे भनिन्छ यसलाई, अनि यसको माथि चाहिँ यो यस्तो थिक रबर छ, यसलाई चाहिँ चेन स्टे प्रोटेक्टर चेन स्टे कभर भनिन्छ। अब नयाँ नयाँ बाइकहरूमा चाहिँ हार्डटेलमा पनि यो प्रिबिल्ट है फ्याक्ट्रीबाटै आउन थालिसक्यो, तर हजुरको होइन अलिक पुरानो मोडल छ, हजुरले पनि त्यस्तै के हाल्नु छ मन छ भने चाहिँ यस्तो स्लिभ पाइन्छ, यो चाहिँ स्लिभ भनिन्छ है चेन स्टे प्रोटेक्टर, यो चाहिँ धेरै महँगो पर्दैन, यो चाहिँ भेल्क्रो हुन्छ टक्क खोल्ने च्याद्रो गरेर अनि हालिदिने हो, तर अब होइन यो पनि मन परेन, यो चाहिँ धेरै जस्तो हल्लिरा हुन्छ अब तलमाथि हुन्छ फोर पनि हुन्छ, यु टेक वान ट्युब बेस्ट ह्याक है अहिलेसम्म मेरो फेभरेट हार्डटेलहरूको लागि चाहिँ। सो के गर्नु भन्दाखेरि यतै बाइक हार्डटेलमै कुरा गर्नुपर्दा अल यु निड टु डु इज एउटा ट्युब लिनुहोस्, अब मैले चाहिँ पहिला काटिसकेँ, एउटा ट्युबलाई यसरी लामो पारेर काटिदिनुहोस् पुरानो ट्युबलाई है, अब ट्युब छैन भने कुनै पनि बाइकसम्म गएर यसो सुटुक्कै एउटा ट्युब फुटेको मिलाइदिनु पुरानो भन्नुहोस् अनि यसरी लामो काटिदिनुहोस्। अब यो चाहिँ उतापट्टि मैले अलरेडी गरिसकेँ है, अब म एकचोटि देखाइ पनि दिन्छु, सो यु क्यान सी यता कि मैले यो बाइकमा अलरेडी गरिसकेँ, यहाँ पुरै रबरले मैले टालिसकेँ, यो चाहिँ यतापट्टि गर्ने, तर अब यो निकाल्नुको सट्टा म चाहिँ यसको अर्कोपट्टि जुन छ खाली ठाउँ त्यहाँ चाहिँ म गरेर देखाइदिन्छु है, म चाहिँ अब हजुरलाई यतापट्टि गरेर देखाइदिन्छु कसरी गर्ने हो, एन्ड यु क्यान डु द सेम उतापट्टि है। सो अल यु निड इज एउटा यो भयो अनि टेप टाल्नुको लागि अर जिप टाई एज वेल है, सो अब लामो ट्युब काट्नुहोस् अनि म सकेसम्म चक्का निकाल्नु भन्छु है, यु क्यान रिमुभ द विल अनि राम्ररी यता हात छिराएर गर्नु मिल्यो तर यत्तिकै गर्नु नि मिल्छ है। अब कसरी गर्ने भन्दाखेरि फर्स्ट यु क्यान आइदर स्टार्ट पछाडिबाट अर अगाडिबाट डजन्ट म्याटर, तर जताबाट स्टार्ट गर्नुहुन्छ त्यहाँ टेप लगाइहाल्नु, सो अब भन्नुपर्दा म टेप लिन्छु है,
अलिकति टेप लिएर यो चाहिँ पहिला यतातिर यसरी टेप गरिदिउँ है त। ल यो टेप भयो, अब यसलाई मजाले तानेर यसरी बेर्न थाल्नुहोस् है। यो चाहिँ तर यो तान्नु चाहिँ नबिर्सिनुहोस् है, यो चाहिँ फुल यसरी अलिकति प्रेसर दिएर हान्नुपर्छ, किनकि हजुर लुज हान्नुभयो भने पछिहरूको टेप बाँध्दा है पछिको अब पछि हजुरको चेनले पनि यो खाँदाखेरि छिटै झर्ने चान्स हुन्छ। सो सकेसम्म चाहिँ मजाले अलिकति तानेरै हाल्ने गर्नुहोस् है, धेरै टाइम नै लाग्दैन, एकछिनको हो काम। यो गरेपछि अब हजुरको क्लिन पनि देखिन्छ एक हिसाबले, कम्पेयर टु दि अदर प्रोटेक्टर्स इट लुक्स वे क्लिनर, पनि सफा गर्न पनि सजिलो छ, साइकल धुँदै मजाले सफा गर्नु मिल्यो, निकाल्दै राख्नु परेन। अनि अब ल भन्दाखेरि अब यतिको लागि भनौँ है, अहिलेको लागि चाहिँ यो भएपछि सेम टेप लिनुहोस्, फेरि यता टेप लिन्छु अलिकति, टेप लिएपछि फेरि अब हजुरको जतापट्टि सकिन्छ त्यहाँ चाहिँ यसरी बाँधिदिनुहोस् टेपले। तर टेप चाहिँ अहिले चाहिँ मैले एकदम थोरै थोरै हाल्दा छु देखाउनलाई, हजुरले चाहिँ मजाले टेपले बाँध्नुहोस् है, किनकि यो चाहिँ अब पर्मानेन्टै बस्छ नि अलिकति। यो भएपछि हेर्नुहोस् अब यतिको क्लिन पनि देख्यो है, अब यो चाहिँ अलिकति यसरी हुँदैन, हजुरले काट्न सक्नुहुन्छ, देखाउन लागि चाहिँ क्लिन बस्छ। अनि यो हालेपछि यु विल डेफिनेटली रियलाइज हजुरको जुन चेनको साउन्ड आउँछ चेन स्ल्याबको त्यो एकदमै घट्छ, एकदमै घट्छ है त्यो चाहिँ यो हाल्नुभयो भने। सो आई रियली रेकमेन्ड यु टु डु दिस अहिले आज भोलि जहिले यो भिडियो हेर्दै हुनुहुन्छ त्यति बेला चाहिँ हेरेपछि टक्कै जानुहोस् हजुरको हार्ट लिनुहोस् ट्युब काट्नुहोस् मजाले लामो पारेर अनि टालिदिनुहोस्। त्यतिको टालेपछि हजुरको साइकल पनि बढी कुद्छ कि जस्तो लाग्यो मलाई चाहिँ। सो मुभिङ अन टु दि अदर ह्याक इज अबाउट WD-40, हाम्रो प्यारो WD-40 है, साइकल चलाएपछि WD-40 चाहिँ एकदम प्यारो लाग्छ। अब मैले फर्स्ट भिडियोमा भन्दाखेरि बाइक ह्याक चाहिँ वाज अबाउट कसरी सस्पेन्सन डबल सस्पेन्सनमा साइकल धोएपछि ओर हजुरको हार्टेलमा साइकल धोएपछि यो छर्न मिल्छ हजुरको लिङ्कहरूतिर, तर यसको एउटा के ह्याक पनि छ भन्दाखेरि अब मैले चाहिँ कसरी गर्ने देखाउनु होइन, तर फर एक्जाम्पल इफ यस्तो स्टिकरहरू छ होइन अनि हजुरको उक्यो भएर अनि उक्योपछि हजुरको जुन स्टिकरको दाम बस्छ नि त्यो स्टिकरको दाम हटाउन त्यो जुन ग्लुई रेसिड्यू हुन्छ ओर हजुरको साइकलमा कुनै पनि यसो कालो मार्कहरू आइरहेछ भने यो मजाले यसरी गरेर छर्नुहोस् अनि कपडाले पुछिदिनुहोस्। तर म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि कपडामै छरेर, कस्तो भन्नाले यतै कपडामा अलिकति छरेर अनि मात्रै दल्नुहोस्, किनकि हजुरले स्प्रे गर्दाखेरि ओभर स्प्रे भएर रोटरमा लाग्यो भने एकदमै अप्ठ्यारो हुन्छ, अब त्यो एल्कोहलले नि अलिकति निस्किन मान्दैन किनकि दिस इज एकदमै केमिकल भएको कुराहरू। सो अब सकेसम्म चाहिँ यो कपडामा हालेर अनि मात्रै दल्नुहोस्, अनि इट माइट नट कम आउट फर्स्ट ट्राई, अब सोचेर जस्तो सजिलो ननिस्केला, तर हाल्दै त्यो निकाल्दै गऱ्यो भने मजाले हजुरको फ्रेमको जस्तो सुकै दाग होस् जस्तो सुकै त्यो ग्लुको मार्क होस् सब निस्किन्छ है। सो अलवेज रिमेम्बर WD-40 टु द रेस्क्यु इफ हजुरको साइकलमा त्यस्तो दागहरू छ भने। अर्को ह्याक इज अगेन ट्युब, यो चाहिँ अब हजुरको अलिकति सेफ्टीको बारेमा, सेफ्टी भन्दाखेरि नि अलिकति ओभरअलको कुरा गर्नुपर्दा साइकल चलाउँदाखेरि एक्स्ट्रा ट्युब बोक्ने बानी गरेको राम्रो हो, इफ युर क्यारिङ अ ट्युब आइएम भेरी ह्याप्पी आई एम भेरी प्राउड भन्नुपर्दा। अब ट्युबको कुरा गर्नुपर्दा सकेसम्म 29 इन्च है, मान्छेहरूले 27.5 भन्छ तर म चाहिँ 29 इन्चको भन्छु ट्युब बोक्नुहोस्। 29 इन्च व्हील भनेको अहिलेसम्मको सबैभन्दा ठुलो व्हील हो कमर्सियली पाउने, अनि त्यसको ट्युबहरू पनि नेपालमा ततै पाइन्छ। सो सकेसम्म 29 इन्चको ट्युब बोक्नुहोस्, इभन इफ हजुरको 29 रहेन भने इट्स नट अ प्रब्लम, किनकि ट्रेलतिर जाँदा कसैको पनि फ्ल्याट हुनसक्छ, एन्ड बिइङ अ गुड बाइकर ह्याभिङ गुड मोरल्स यु अलवेज ह्याभ टु सपोर्ट अदर्स है, सकेसम्म अरूहरूलाई नै सपोर्ट गरिदिनुपर्छ हामीले, अरूहरूले पनि बोकिरहेको छैन भने ठिकै छ नेक्स्ट टाइम बोक्छ होला तिनीहरूले, तर हामीले चाहिँ सकेसम्म सपोर्ट गरिदिनुपर्छ अरूहरूलाई ट्रेलमा होइन यसो प्रब्लम भएको बेला। अनि कति जतिको अब 29 साइकल छ हजुरको 27.5 छ भने अट्छ, त्यो तन्काएर अटाउनु मिल्छ, तर मेरो चाहिँ के सोच हो भने इफ यु क्यान क्यारी ए 29 इट्स नट अ प्रब्लम एज वेल, किनकि त्यस्तो भारी पनि हुँदैन, सेम अलमोस्ट सेमै हुन्छ ब्यागमा राख्दाखेरि, किनकि 29 हाल्यो भने हजुरको 26 इन्चदेखि लिएर 27.5 पनि लिएर हजुरले मजाले कोचाएर हाल्न सक्नुहुन्छ यो ट्युब चाहिँ। सो सकेसम्म 29 इन्चको ट्युब बोक्नुहोस् है, तर अब बोक्दाखेरि एउटा मात्रै बोक्नुहोस् अनि हजुरको जुन व्हील साइज छ त्यो व्हील साइजको पनि ट्युब बोकिराख्नुहोस्। अब फर एक्जाम्पल ल हजुरको 27.5
व्हील साइज छ तर हजुरसँग 2900 ट्युब छ है त्यो इट्स ओके त्यो चाहिँ इमर्जेन्सीको लागि भयो तर लङ रनमा चलाउँदाखेरि चाहिँ सकेसम्म हजुरको व्हील साइज जुन छ त्यसकै ट्युब हाल्नुहोस् घर फर्केर चेन्ज गर्नुहोस् अब जेसुकै हुँदाखेरि नि त्यसरी चाहिँ मिलाउनुहोस् तर ब्यागमा बोक्दाखेरि चाहिँ 29-inch ट्युब अलवेज सेभ योर डे है एक्सपिरियन्ससँग कुरा गरेको यो चाहिँ अगेन मुभिङ अन टु द नेक्स्ट ह्याक इज अबाउट टायर लिभर्स सो यु क्यान सी यो प्याच किट मसँग जुन छ डोन्ट वरी गाइज यो म पछि फाल्छु है यो जुन मसँग प्याच किट छ यसमा चाहिँ यस्तो टायर लिभर्स है अब धेरै जस्तो हजुरहरूको प्याच किटमा नि यस्तो टायर लिभर होला नभए त प्लास्टिकको होला अब यो चाहिँ हेर्दाखेरि मेटल जस्तो देख्छ है अलिअलि मेटल पनि हो तर यो चाहिँ त्यस्तो साह्रो मेटल होइन क्या अलिकति फ्लेक्सिबल टाइपको हो यो चाहिँ अनि म चाहिँ किन त्यो भनेको चाहिँ अब हजुरको टायर लिभर इफ इट्स फुल मेटल त्यो नयुज गर्नुहोस् किनकि द्याट माइट ड्यामेज यर रिम्स सकेसम्म प्लास्टिकको प्लास्टिक कि त रबरिस जुन हुन्छ त्यसको टायर लिभर युज गर्नुहोस् है अब यो चाहिँ मैले किन भनेको एज यु क्यान सी यो चाहिँ टायर लिभर भयो है यतापट्टि यो स्पुन जस्तो जुन छ यो चाहिँ टायर लिभर भयो तर यसको तलपट्टि यस्तो एउटा हुक पनि छ यो चाहिँ के को लागि हो भन्दाखेरि अब धेरै जस्तो क्वेसन आउँछ यो चाहिँ हजुरहरूकै सजिलो पारिदिनु हो टायर फेर्दाखेरि कसरी भन्दाखेरि चाहिँ अब ल यो हजुरले कसो गर्नुहुन्छ भने यो यता छिराउनु भयो होइन यो अब यता यसरी छिराएर टायर निकाल्नु भयो यो टायर निकालेपछि हजुरले दुवै हात चलाउनु पर्दा अब यो छोडेर अब कुनै टायरको बिट जुन हुन्छ यो बिट एकदमै कडा हुन्छ निस्किन मान्दैन है एकदमै अप्ठ्यारो हुन्छ क्या निकाल्दा अब ट्रेलमा केही गरी एक्लै छ एक्लै हुनुहुन्छ भने यो यसरी हाल्नुहोस् है हालेर यो तल गर्दाखेरि यो जुन हुक छ नि यो चाहिँ यसरी स्पोकमा हाल्ने हो क्या सो यसरी गयो अनि यो चाहिँ स्पोकमा यसरी अड्किन्छ उफ हेर्नु सक्नुभयो नि यो चाहिँ यसरी स्पोकमा अड्किन्छ क्या यो अड्केको कारण के हो भन्दाखेरि चाहिँ यो टायर निकाल्दाखेरि यो यतापट्टिको टायरमा प्रेसर बन्दै गर्छ अनि यु क्यान युज बोथ अफ ह्यान्ड्स टु रिमुभ यतापट्टिबाट एन्ड देन यु क्यान रिमुभ द होल टायर है सो त्यसको लागि चाहिँ यो जुन हुक छ एकदमै इम्पोर्टेन्ट हो भन्न चाहिँ मैले भनेको किनकि धेरै जस्तोको टायर लिभरमा यो हुक हुन्छ नयाँ नयाँ टायर लिभरमा धेरै जस्तो आउन थालेको पनि छ अब धेरैले युज पनि गर्दैन अनि के को लागि भनेर राख्छ सो द्याट इज समथिङ टु मेक योर लाइफ इजी वेन यु चेन्जिङ ट्युब्स अर टायर्स घरमा ट्रेलमा जतासुकै हुँदाखेरि नि सो यो चाहिँ एकदमै याद राख्नुहोस् होइन अब मुभिङ अन टु द नेक्स्ट ह्याक इज अगेन विथ द जिप टाई सो अब जिप टाईकै फेरि निकाल्नु पऱ्यो सो म चाहिँ मेरो जिप टाई मेरो जुन होल्डर छ यहाँ त्यहाँबाट एउटा निकाल्छु यो जिप टाई चाहिँ सस्पेन्सन सेटअपको लागि हो है अब मैले हिजो होइन अस्तिको जुन भिडियो थियो एमटिबी अपग्रेड्स त्यसमा चाहिँ हजुरको सस्पेन्सन कसरी बेसिकली सेटअप गर्ने भनेर चाहिँ सिकाइदिएको थिएँ अब त्यो सेटअप चाहिँ अहिले म देखाउँदिनँ कसरी गर्छ त्यो हेर्न चाहनुहुन्छ भने त्यो भिडियोमा गएर हेर्नुहोस् है लिङ्क तल पनि छ यता पनि आइरह होला अनि अब कसरी गर्दाखेरि चाहिँ अब मैले के भनेको थिएँ नि त्यसमा हजुरको जुन यसो रिङ हुन्छ यो रबर रिङ जुन हुन्छ अब मेरो लकिली मेरो यो सस्पेन्सनमा नि छ अनि मेरो इन्डियोमा नि छ है यो सस्पेन्सनमा यसमा चाहिँ अलि देखेन तर ऊ रिङ छ है यतापट्टि नै छ पछाडिकोमा अब कति कतिकोमा चाहिँ एयर सस्पेन्सन हुँदा यो रिङ हुँदैन चुट्टिन्छ है अब सर्भिस गर्दा हराउला के पनि हुनसक्छ सो अहिलेको लागि सोचौँ कि यो रिङ छैन है अब कसरी मिलाउने त्यो सस्पेन्सन स्याग है त्यसको लागि चाहिँ जिप टाई टु द रेस्क्यु है त अब कसरी गर्दाखेरि चाहिँ यो जिप टाई जुन छ यो चाहिँ यता हाल्नुहोस् यसरी चाहिँ नहाल्नुहोस् सुन्नुभयो यसरी नहाल्नुहोस् है हामीले युजली जिप टाई यसरी छिराउँछ नि अगाडिबाट अनि त्यो क्यार साउन्ड आउँछ त्यो भनेको जिप टाई लक भएको हो हजुरले यसरी गरेर जिप टाई लक गर्नुभयो भने यतापट्टि नै काट्नुपर्छ अनि एन्ड इफ यु युज सिजर्स अर एनिथिङ शार्प यतातिर एकदमै रिस्क हुनसक्छ यो कोरिन्न क्या सो टु प्रिभेन्ट युर सेल्फ फ्रम डुइङ द्याट यो जिप टाई यसरी बान्नुहुन्छ नि उल्टो गर्नुहोस् अनि उल्टोबाट छिराइदिनुहोस् उल्टोबाट छिराउँदा नि बस्छ यसरी गऱ्यो नि यत्तिकै बस्छ है निकाल्दाखेरि चाहिँ यत्तिकै तानेर निस्किन्छ क्या काट्नु पर्दैन सो जिप टाई पनि बच्यो है सो अब उल्टो गरी यसरी हाल्नुहोस् अनि यसरी चाहिँ हालिदिनुहोस् होइन अब तल राखिदिनुहोस् सो अब हजुरको अलमोस्ट यसकै काम भयो तर यो चाहिँ निकाल्नु पनि मिल्यो सो अब हजुरले मैले जसरी सस्पेन्सन सेटअप गर्नु भनेको थिएँ त्यसरी सस्पेन्सन सेटअप गर्नुहोस् काम सकिसकेपछि यो टक्क यहाँ समाउनुहोस् अनि यत्तिकै तान्नु भएन यो जिप टाई निस्किन्छ सो हजुरले यता काट्नु पनि परेन जिप टाई पनि वेस्ट भएन है सो दिस इज समथिङ विच इज एकदम हेल्पफुल भनौँ न अब बाइक ह्याक चाहिँ युजली हेल्पफुल नै हुन्छ सो भन्नुपर्दा दिस इज वान अनदर ह्याक द्याट आई एम रियली ह्याप्पी टु नो मैले नि धेरै चलाइसकेको छु अब अर्को ह्याकको कुरा गर्नुपर्दा के छ इज अगेन विथ द टेप मैले चाहिँ खासमा यहाँ लेखेर राखिरहेको छु क्या बिर्सिन्छु भनेर सो
टेप अब टेप के हो टेप के हो भन्दाखेरि चाहिँ टेप किन भन्नुपर्दा अब यो बाइकहरूमा यस्तो वायर धेरै छ है अहिले त वायरलेस पनि आइसक्यो तर मलाई थाहा छ वायरलेस त्यस्तो कोहीले चलाउँदैन अहिले सो अहिले भन्नुपर्दा यो जुन वायर छ एज यु क्यान सी यो वायरले मैले यहाँ यो टेपले टालिरहेको छु देख्नु सक्नुभयो अलिक घिनलाग्दो देखिरहेछ तर यो चाहिँ किन टालेको भन्दाखेरि अब हजुरको यो ह्यान्डल हेर्नु है यसरी घुम्छ है उतापट्टि घुम्छ मैले चाहिँ फेरि यतापट्टि नै बाँधेर राखिरहेको छु है यो वायरहरू तर युजली अरूहरूको बाइकमा नबानेको बेला अर बानेको बेला पनि यसरी गर्दा ऊ यो वायर यता फ्रेममा टच हुन्छ क्या अब यो सुन्दाखेरि ए यो केही फरक पर्दैन यो के नै हो भनेर यहाँ प्रुफै छ ऊ फ्रेमको कलरै गएको पुरै है अब हजुरलाई हजुरको साइकल एकदम प्यारो छ है हजुरको साइकल एकदमै माया लाग्दो छ अनि हजुरले एकदमै चिटिक्क राख्नु मन छ भने चाहिँ हजुरको कलरहरू नउडोस् स्क्र्याच नलागोस् है त्यस्तो चाहनुहुन्छ म चाहिँ त्यस्तो चाहन्छु मेरो बाइकसँग त्यसैले मेरो बाइकमा मैले पुरै प्रोटेक्सन गरेको छ तर अब हजुरको बाइकहरू होइन अलि पुरानो भइसक्यो तर पनि किन प्रोटेक्ट नगरौँ गरौँ न सकेसम्म भन्दाखेरि कुरा आयो भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने टेप लिनुहोस् हजुरको है सकेसम्म अनि यहाँतिर यसरी टेप बाँधिदिनुहोस् क्या सो हजुरको ह्यान्डलबार उतापट्टि फर्काउनुहोस् अनि जतापट्टि छोइरहेछ नि कि त हजुरले के गरिदिनु मिल्छ भने यता टेप बाँधिदिनु मिल्यो यो यसरी जोड्न ओर यु क्यान पुट द टेप यतापट्टि यो हजुरको फ्रेममै अब मैले यतापट्टि यो क्लियर स्टिकर हालेको छु यो चाहिँ अब बाइक पसल युजलीमा पाउँछ तर अहिले पनि मैले खोज्न जाँदा मैले कहीँ पाएन युजली त्यस्तो बाइक पसलमा दाइ यस्तो स्टिकर छ भन्दाखेरि मैले चाहिँ पाएन हजुरहरूले पाउनु भयो भने त्यो हालेको राम्रो किनकि हजुरको साइकलमा त्यो थाहा स्टिकर हालेकै थाहा पाउँदैन यस्तो क्लियर स्टिकर हुन्छ क्या ऊ यस्तो क्लियर स्टिकर हुन्छ तर होइन यस्तो क्लियर स्टिकर छैन भन्दाखेरि चाहिँ अब हजुरसँग घरमा जस्तो टेप छ म चाहिँ डक टेपै रेकमेन्ड गर्छु डक टेप कि त इलेक्ट्रिकल टेप टक्क मजाले यहाँ टालिदिनुहोस् ओर यसरी वायर जता छोइरहेछ यतापट्टि बाँधिदिनुहोस् है अब हजुरको मेन छुने भनेको यतापट्टि नै हो कतिकोमा चाहिँ यतापट्टि पनि छोइन्छ यता टर्न गर्दा सो अब त्यो हजुरको साइकल अनुसार हजुरको ह्यान्डलबार हजुरको वायरहरू अनुसार कता कुनपट्टि छ त्यहाँ हेरेर त्यो वायरले मजाले बाँधिदिनुहोस् त्यो भएपछि एउटा प्रोटेक्टिभ लेयर जस्तो हुन्छ त्यो गऱ्यो भने हजुरको फ्रेमहरू कोरिँदैन अनि पछि बेच्दाखेरि टक्क निकालेर बेच्दा बढी पैसा नै आउनसक्छ हो कि होइन हो कसरी होइन भन्नु है त सो आजको लागि चाहिँ बाइक ह्याक भन्दाखेरि त्यति नै हो है अब आई होप यु गाइज इन्जोयड द भिडियो अनि अब अर्को नेक्स्ट भिडियो हजुरलाई के हेर्नु मन छ त्यो चाहिँ एकचोटि प्लिज कमेन्ट गरिदिनुहोस् इफ यु गाइज वान्ट टु सी अ भिडियो अन अ स्पेसिफिक टपिक अ ट्युटोरियल अन समथिङ स्पेसिफिक है अर इफ यु वान्ट टु सी अनदर बाइक ह्याक्स प्लिज प्लिज कमेन्ट तल अनि लाइक आई अलवेज से मेरो इन्स्टाग्राममा केहीहरू क्वेसन केही पनि छ भने प्लिज न लाइक हुन्छ नि लजाइकिन डराइकिन प्लिज मलाई मेसेज गर्नुहोस् म सकेसम्म हजुरको हेल्प गरिदिन्छु ओर यु क्यान इभन कमेन्ट यही भिडियोमा के क्वेसन छ भने आई क्यान हेल्प यु उता अनि आजको लागि चाहिँ त्यति नै हो यो भिडियोमा आई होप यु गाइज इन्जोय इट आई होप यु गाइज इन्जोइङ द कन्टेन्ट द्याट आइम ब्रिङिङ अप फर यु गाइज है अनि अब सकेसम्म अब चाँडै ट्रेल पनि जानुपर्छ हामी अहिलेको लागि चाहिँ त्यति नै हो आई सी यु गाइज इन द नेक्स्ट भिडियो